भएको छ। जिल्ला कार्यकारी समितिका अध्यक्ष ज्यू, उपाध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म यो तमै तमु समाजको संक्षिप्त तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। र यहाँहरूले जुन उद्देश्यको साथ यो हाम्रो भूमि बैठक सञ्चालन गर्दै आउनुभएको छ र उक्त यस भूमि बैठकको पनि म पूर्ण सफलता गर्ने कामना गर्न चाहन्छु। हामी यो तमुयाङ समाज विगत लामो समयदेखि तमु पेलुक सङ्घको एउटा भातृ संस्थाको रूपमा रहँदै आएको छ। हाम्रो यो तमुयाङ समाज तमु पेलुक सङ्घले गर्ने हरेक गतिविधिमा हरेक क्रियाकलापमा आफ्नो तन मन दिएर लागि परेको यहाँमा म जानकारी गर्न चाहन्छु। र हामी हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा लगायत सम्पूर्ण हाम्रो तमु जातिले गर्दै आएको क्रियाकलापलाई एउटा आत्मसात गर्दै यसको संरक्षण र सम्बर्धनमा लागिपरेको यहाँमा जानकारी गराउन चाहन्छु। हामीले आजको यो भुक्ति बैठकमा यहाँबाट हामी हृदयका स्वागत गर्दै म सम्पूर्ण उपस्थित हाम्रो केन्द्रबाट पनि हुनुहुन्छ होला, जिल्ला कार्य समितिको हुनुहुन्छ होला, सल्लाहकार ज्यूहरू हुनुहुन्छ होला, सम्पूर्ण भएर एक निष्ठमा मेरो हृदयबाट फेरि पनि म नमस्कार गर्दै यहाँलाई स्वागत गर्दै म यहाँलाई सानो सम्मानको स्वरूप पुष्पगुच्छा टिका र पुष्पहारमा म यहाँलाई स्वागत गर्न चाहन्छु। र उक्त पुष्पहार टिका र पुष्पगुच्छा लगाइदिनको लागि म आमा समूहका हाम्रा वरिष्ठ आमाहरूलाई म अनुरोध गर्न चाहन्छु। पुष्पगुच्छा प्रदान गर्नको निमित्त चौमाया मन्दिर म अनुरोध गर्न चाहन्छु। हाम्रो जिल्ला कार्य समितिबाट पालना सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, उपस्थित महानुभावहरूलाई र विभिन्न समाजका बाट पालना गरेको अध्यक्षज्यूहरूलाई पनि म पुष्पगुच्छा लगाइदिनको लागि म चौमाया मन्दिरलाई अनुरोध गर्न चाहन्छु। यसै गरी टिका लगाइदिनको निमित्त म देवकुमारी गुरुङ जोशी उहाँ तमु पेलुक सङ्घ महिला समूहका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई म टिका लगाइदिनको लागि अनुरोध गर्न चाहन्छु भने यसै गरी फुलको हार लगाइदिनको निमित्त म तमु पेलुक सङ्घ महिला कार्य समितिका सदस्य आदि मोहन गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई म स्वागत गर्छु। म के सर, जनतामा चाहिँ लाइक चाहिँ अलिकति बाटो अलिकति साह्रो परेको छ सबैलाई, त्यसमा चाहिँ म सर्वप्रथम मार चाहन्छु तपाईँहरूसँग। आज यो हाम्रो काशी जिल्ला तम्पेलु सङ्घको घुम्ती बैठकमा सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र हरेक समाजदेखि पार्नुभएको प्रतिनिधिज्यूहरू, समाजका अध्यक्षज्यूहरू, समाजका सम्पूर्ण सदस्यज्यूहरू, आज 2076 साल असार 9 गते हाम्रो सृष्टिदेखि मान्दै आएको भारतीय श्रेष्ठ हामी धर्मवादीको धार्मिक शासकका
को यो घुम्ती बैठकमा पाल्नु भएको सम्पूर्ण महानुभाव मित्रहरू आज यस्तो यो गर्मीको समयमा तपाईँलाई कति साल दुःख दिएर आउँछ बाटोमा कति बाटो हराएर दुःख पा होला र त्यसको बावजुद पनि तपाईँहरू यहाँ आएर मेरो समाजमा आएर आएर तपाईँहरूको हजुर भएको घटनामा यो मेरो समाजको सम्पूर्ण समाजको सदस्यज्यूहरू र हाम्रो पञ्चायत अधिकारीज्यूहरू सम्पूर्ण चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्न पाउँदाखेरि एकदमै एकदमै हर्षित भएका छौँ र यसमा चाहिँ कति कुराहरू कमी कमजोरीहरू छ होला त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो अब त्यसमा चाहिँ तपाईँहरूले विचार गरिदिनुहोस् कति कुराहरू हामी गर्दा गर्न पनि सक्छ र कति कुरा अब नभए कुरा चाहिँ हामी गर्न सक्दैन त्यस्तो कुरा त्यस्तै हो त्यसले गर्दाखेरि भएको खण्डमा चाहिँ हाम्रो समाजहरू समाजको सम्पूर्ण सदस्यहरू हामी समाजको सदस्यहरू एकदमै तपाईँहरूदेखि नै एकदमै धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ र आज तपाईँहरूले चाहिँ के विषयमा तपाईँहरूले हामीलाई प्रशिक्षण गर्नुहुन्छ त्यो प्रशिक्षण हामी अब सुन्नेवाला छौँ अब के समयपछि र जबसम्म हामीलाई त्यो प्रशिक्षण पाइसकेपछि सायद हाम्रो मान्छेको हाम्रो समाजको मान्छेहरू पनि धेरै नै अब त्यसमा चाहिँ खुसी व्यक्त गर्नेछ होला जस्तो मलाई लागेको छ र यसैको सिलसिलामा म धेरै नपर्नेकन यो आज तपाईँहरू यसरी आइदिएको खण्डमा यो समाजमा आइदिएको खण्डमा तपाईँहरूले सबैले चाहिँ धेरै धेरै चाहिँ स्वागतको स्वागत भन्दै म तपाईँहरूलाई चाहिँ यो दुई कुरा भनेर म सुनेर दुई कुरा सबै यहाँ राख्दा छु स्वागतम स्वागतम धन्यवाद र यो मुक्तिको धुलानमा आज यो तपाईँहरूको समाजमा समाजलाई हामी मेरो संस्कार शिक्षकबाट सन्ध्या चाहन्छौँ र यसै गरी विशेष गरी आज मैले यो तपाईँ संस्कारको मुक्ति बैठक यहाँ हाम्रो औचित्यबारे मैले केही तपाईँलाई समस्या जानकारी गराउन चाहन्छु ताकि अहिले भर्खरै सुनिसक्नु भएको छ हाम्रो पछि शिवाले तमु भाषामा मलाई गरेर जान थालेको छ कतिपय तमुहरूमा यो बुझ्ने गाह्रो भएको होला बुझ्न पनि साह्रो भएको होला एउटा डाँडाको भागको भेग भाषा फरक छ संस्कार पनि त्यहीदेखि अलिकति फरक हुन जान्छ त्यसलाई त्यसको बावजुद पनि हामी पेरु सङ्ख्यासी भनेर यहाँ बसिराख्दाखेरि हामी पेरु सङ्ख्यासीमा बसिराख्दा हामी यहाँ नजिकमा रहेको जिल्लाहरू काश्मीर बसोबास गर्ने पर्वतको भेनुहरू गोर्खाका रुङहरू भनाइका गुरुङ धनौका रुङहरू र स्याङ्जा लगायत विभिन्न छिमेकी जिल्लाहरूबाट पाले आएका छन् यहाँ बसोबास गर्छ र यसले एउटा बोलबन्द दम्भरको एउटा बोलबन्द दम्भरको संस्कार र संस्कृतिको रूपमा स्थापित पेरुसम्म काश्मीरमा हामी बोलबन्द भएका छौँ र यसले हामी तमुहरूको संस्कार संस्कृतिको बारेमा हाम्रो संस्कारको बारेमा हामीले एकजुट पनि नहोला चाहिँ बनाउने प्रयास जारी नै गरिरहेका छौँ र हामी पेरुसँग तमुहरूको धरोहरको रूपले मान्ने गर्दछौँ र कतिपय पेरुसँग मान्ने हुनुहुन्छ होला उहाँलाई अन्य चले जाओस् हाम्रो पेरुसँग औचित्य भनेको पेरुसँग पेरुसँगको अवधारणा भनेको हामी गुरुङको संस्कार र संस्कृति कहाँनिर भेट्छौँ हामीले गुरुङको संस्कारप्रति हामी कहाँनिर छौँ हाम्रो गुरुङको पेता कहाँनिर छ भन्ने हामीले बाहिर सोच्नुपर्ने अवस्था हुन्छ अन्य साथी धर्महरूलाई मैले नराम्रो भन्न खोजेको होइन महान लालसान मान्न खोजेको होइन हामी तमुहरूको लागि गुरुङको धरोहरको रूपमा मानिने हामी पेरु पेता उताको बारेमा पेरु सङ्घ गुरुङको संस्कार र संस्कृतिको जोगाइ गर्नको लागि अवरात्र गरेर पेरु सङ्घले आज यो जमर्को गरिरहेको यहाँहरूसँग अवगत गराउन चाहन्छु र आज पेरु सङ्घ काशीको हैसियत अध्यक्षको हैसियत बसिराख्दाखेरि यसरी बोलिराख्दाखेरि यहाँ
अग्रज मेरो अग्रज बुवा जस्तो मेरो मलाई यो ठाउँमा आउने भागण भएदेखि अग्रज संस्थाको अध्यक्षदेखि लिएर मभन्दा अगाडि पाँचवटा अध्यक्ष हुनुहुन्छ पाँचैजना अध्यक्षले हुनुहुन्न यहाँ दुई तिन अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ अझै पनि यसलाई कसरी निरन्तर दिने हो यो भन्ने कुरो यो राय सभा अझै उहाँहरूसँग लिँदैछु र मैले म जब मेरो कार्यकाल पनि बनिने हो जब योभन्दा अघिल्लो अध्यक्ष गए मेरो अग्रज भीमबहादुर गुरुङको अध्यक्षतामा अधिवेशन सम्पन्न भएको थियो उहाँ नेपाल सरकारको जनप्रतिनिधि भएर जानुभएपछि मलाई यो ठाउँमा आएको हो र 2075 सालदेखि मैले घुम्ती बैठकको अवधारणा ल्याएर सम्पूर्ण कार्य समितिमा प्रिय छलफल गरेर आज एक वर्षको दौरानमा हामी प्रत्येक समाजमा गएर यो घुम्ती बैठक गर्ने निर्णय गरेका थियौँ र यस अनुरूप आज हामी एक वर्षको दौरानमा योभन्दा अगाडि हामी मासिक घुम्ती बैठक गर्ने गरेका थियौँ यसको अर्थ हामी पेरिसँग मात्र बसेर हाम्रो यताउताको बारे त्यो अफिसमा मात्र बसेर हामी हल्ला गर्ने होइन हामीसँग आबद्ध भएको समाजहरूसँग प्रत्येक समाजमा हाम्रो यताउताको बारेमा यताउता बहस गर्ने हाम्रो उद्देश्य कार्य समितिमा पारित भयो त्यस अनुरूप हामी प्रत्येक समाजमा गएर प्रत्येक समाजमा सम्पूर्ण सदस्यहरूमा छलफल गरौँ अन्तर्क्रिया गरौँ यसलाई कसरी परिमार्जन गर्न सक्थ्यौँ कि अझै पनि यो कुरोहरूमा केही राय सल्लाह सुझाव दिनेहौँ कि भन्ने उद्देश्यले हामी 2075 हामी अन्तिम बैठक गरिरहेका छौँ र यसरी यो तमुहरूको संस्कारप्रति तमुहरूको एउटा धरोहरको रूपमा भनिने पेरिसनले आज तपाईँ तमु हे तमु समाजमा समाजमा आएर हामी यो अन्तर्क्रिया गरिरहेका छौँ र यसको अर्थ अन्यथा नलागोस् अरू धर्मलाई पनि हामी बाहिर समाजले नराउ भन्न खोजेका होइन हाम्रो तमुहरूको एउटा संस्कार संस्कृति यही यताउतामा पाइन्छ अरू धर्ममा हाम्रो संस्कार संस्कृतिको बारेमा त्यति पाइँदैन कुनै धर्मलाई आक्षेप गर्न खोजेको होइन कि हामी गुरुको संस्कार हामी भित्र हुनुपर्छ हाम्रो संस्कार अहिले भर्खरै फेरि पनि दोहोऱ्याएँ हामी हाम्रो वेद गुरुङ भाषामा भएको यहाँ तपाईँहरूको भ्रष्टाचारी भएको छ शिवले यसरी नै हाम्रो प्रत्येक वेदहरू यो वेदान्त पछिको झ्याप्री बलबलसँग हामी हाम्रो भाषामा सुरक्षित छ भने हामी यसलाई निरन्तर रूपले यसको यसको निम्ति हामी अवरात आक्रमण गर्छ भने तपाईँहरूलाई म निवेश निवेदन अनुरोध गर्न चाहन्छु र यसै गरी आज हामी यसरी त्यो बैठक गर्दै जाँदाखेरि हामी चार आफ्नो समाजमा पुगिसकेछौँ र अझै पनि यसलाई कसरी प्रभावकारी बनाउने हो यसलाई कसरी राम्रो र कसरी यो वेदान्तलाई जोगाउने हो भने अझै पनि हामी अझै पनि हन्डलमा छौँ यस कारण तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै सफल गरौँ यसलाई कसरी हामी माथि बाँच्ने यो हाम्रो नितान्त पछि झ्याप्री र बल्बमा लाउने हामी कसरी संरक्षण गर्ने भन्ने त्यसैको साथ हामी यो तम पेरिसन काशी लागिपरेका छौँ अझै पनि पेरिसनले अझै पनि गर्नुपर्ने कुराहरू राय सुझावहरू तपाईँले दिनुभएको राय सल्लाह सुझावहरू अझै पनि अङ्गमान गर्दै हामी हामी भन्यो भने प्रतिबद्ध जनाउन चाहन्छु भने आज हामी यो हाम्रो तमुहरूको बारेमा एउटा हामी अबको जनगणना नजिकै आइरहेको हुँदाखेरि हामी यो राष्ट्रिय जनगणनामा वन धर्म विशेष अन्तर्क्रिया प्रशिक्षण कार्यक्रम हामी यहाँ ल्याएका छौँ प्रशिक्षण हुनुहुन्छ प्रशिक्षार्थी प्रशिक्षक हुनुहुन्छ तमु पेरिसन केन्द्रीय समितिका सचिव बुद्धिजमहरू हुनुहुन्छ भने यसै गरी तमुहरूको अन्तिम संस्कारमा मार्काट र काफ्रीको अर्थ विशेष अन्तर्क्रियाको प्रशिक्षणमा हामी हाम्रो पेरिसन कास्ट जिल्लाको पछिको उपाध्यक्ष पछि शिवश्री कुलप्रसाद सचिवजी तपाईँहरूको अगाडि हुनुहुन्छ र यो अन्तर्क्रियामा तपाईँहरूको राय सल्लाह सुझाव तपाईँहरूको सुझाव अमूल्य रहनेछ भन्दै यहाँहरूको राय सल्लाह सुझाव र यो पेरिसन काशीलाई दिनुपर्ने सल्लाह सुझाव र यहाँ सल्लाहकारहरू आज विशेष गरी सल्लाहकार त्यहाँ हुनुहुन्छ अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई अझै पनि हाम्रो बागडोरलाई अझै पनि डोराउने छन् उहाँहरूले अझै पनि राय सल्लाह सुझावको साथ हामीलाई यो निरन्तरता दिने यो कार्यक्रमलाई निरन्तरता
र कसरी जानिनु पनि अझै सल्लाह सुझावको साथ यहाँ हामीलाई हौसला दिनुहुनेछ भन्ने लाग्छ गर्दै म यहाँबाट बुझेन हुन चाहन्छु। धन्यवाद। जय हिन्द। प्रशिक्षण दिनको लागि तर अबको यो कार्यक्रममा चाहिँ जुन प्रेम सङ्गीत खालको अग्रणी जुन खालको यो सुरुवात भयो त्यसको लागि चाहिँ म फेरि पनि मेरो तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सङ्गीत तर्फबाट पनि यो तपाईँहरूले चाहिँ एकदमै धन्यवाद तपाईँहरूको प्राप्त हुन्छ है। अब यो गोष्ठी भएको छ भनेर म तपाईँहरूलाई यो कुराहरू तपाईँहरूले यहाँ मैले मेरो कार्यसँग चाहिँ देखाएँ तपाईँहरूले पढ्न पाउनु भएको राम्रो हुन्थ्यो होइन। र अबको योभन्दा अगाडिको जनगणना कसरी भएको थियो भन्ने कुराहरूभन्दा अगाडि म तपाईँहरूलाई यो एउटा पोइन्टहरू बुझाएको म तपाईँलाई भन्न चाहन्छु। योभन्दा अगाडिको जनगणना उमेर समूहको रूपमा पनि जनगणना गरिएको थियो। कति वर्षको मान्छे कति कतिजना छ कति वर्षको मान्छे अब के गरिरहेको छ भन्ने कुरा गर्ने थियो योभन्दा अगाडिको जनगणनामा। त्यसै गरी शैक्षिक साक्षरता कति मान्छेले पढेको छ एसएलसी पास गरेको मान्छेहरू कति छ आइए गरेको कति छ बिए गरेको कति छ मास्टर डिग्री गरेको कति छ भनेर पनि त्यो पढ्न भएको त्यसमा उल्लेख आएको छ। त्यसै गरी धर्मको आधारमा पनि जनगणना गरिएको छ। यही महत्त्वपूर्ण पोइन्ट यो पनि एउटा महत्त्वपूर्ण हाम्रो लागि पोइन्ट भएको छ। धर्मको लागि पनि त्यतिखेर गणकहरू गणना गर्ने काम भएको थियो। त्यसै गरी जन्म ठाउँको आधारमा पनि गरिएको छ। त्यो मान्छे नेपालमा जन्मेको हो कि अमेरिकामा जन्मेको हो कि इन्डियामा जन्मेको हो कि भनेर त्यो पुट्याउने काम पनि योभन्दा अगाडिको जनगणना गरेको छ। त्यसै गरी बाल बालिकाको सङ्ख्या कति छ भनेर पनि योभन्दा अगाडिको जनगणनामा त्यो खालको गणना गरिएको छ। र रोजगारीको आधारमा कति मान्छेहरू रोजगारी गर्छन् नेपालमा कति बेरोजगार छन् कतिपयले चाहिँ रोजगारी नगरे पनि पुग्ने खालको छ भनेर पनि त्यो खालको गणना गरिएको छ योभन्दा अगाडिको जनगणनामा भन्ने कुराहरू हामीले यसरी नै अब हामीलाई थाहा छ होइन। र योभन्दा अगाडिको 2068 सालको जनगणनामा दुईवटा फारमहरू भर्नुपर्ने अवस्था थियो। पहिलो नम्बर फारममा आफ्नो व्यक्तिगत विवरण भर्नुपर्ने थियो हगि व्यक्तिगत विवरण भर्नुपर्ने थियो। अनि त्यसपछि अर्को नम्बरमा चाहिँ अर्को नम्बरमा के थियो भन्दाखेरि इन्डिभिजुअल इन्फर्मेसन फ्रम भनेर भन्नुहोस् इन्डिभिजुअल विवरण कहाँ जन्मेको अनि त्यसपछि कति नेपालमा कति बस्छ विदेशमा कति बसेको छ होइन। जस्तै कोही मान्छे अहिले साउदी अरबमा गएको छ छ महिना अगाडि भने पनि त्यो उसले गर्नुपर्ने थियो भन्दा अगाडि जनगणनामा। अनि त्यसपछि रेजिडेन्स अफ 5 इयर्स अर्को 5 वर्ष अगाडि कहाँ बसेको थियो यस्तो कुराहरू पनि सोधिरहेको थियो योभन्दा अगाडि पनि। भनेपछि यी सबै कुराहरू हेर्दाखेरि यो जनगणना गर्ने कामहरू चाहिँ विभिन्न समयमा विभिन्न उद्देश्यको लागि गरिएको छ भन्ने कुराहरू बुझ्नुपर्छ भन्ने है कि। र हामीले यो बौद्ध धर्म चाहिँ विभिन्न कालखण्डमा विभिन्न किसिमले विभिन्न उद्देश्यका साथमा यो जनगणना गरिएको कारणले गर्दाखेरि अबको जनगणनामा हामीले हाम्रो सङ्केतहरूले गर्छौँ नै र हाम्रो धर्म के हो त भन्ने कुरा पनि त्यहाँ लेखाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। बुझ्नु भएको छ है? क्लियर छ होइन? मैले भन्ने कुरा क्लियर छ है? केही छ तपाईँको अहिलेसम्म केही छ भने भन्नुहोस् है। अब एकैछिन हेर्नु है त, त्यो जनगणना मैले अघि नै 11 पटक भइसक्यो भनेर तपाईँलाई मैले भने होइन, यो पहिलोपटक राणा शासनको व्यवस्था हुने बेलामा गरेको थियो भन्ने कुरा तपाईँलाई मैले भनिहालेँ। यो 1968 भएको थियो। 1968 भनेको विक्रम सम्वत भयो भने यो 1911 भनेको चाहिँ ईस्वी सम्वत भयो होइन, 2011 भने जस्तै योभन्दा अगाडि पनि 2011 हो नि त। अनि सुरुवात भएको चाहिँ 1911 भनेपछि 1968 सालमा सुरु भएको र यो 2068 भनेपछि 100 वर्ष भयो। 100 वर्षको अवधिमा 11 पटक भयो भन्ने कुरा होइन। अनि त्यसपछि साई सरकार आएको बेलामा पनि यो भएको छ, त्यो चाहिँ 1900 ठेक तरिकाले हामीले उल्लेख गर्नुपर्छ भन्ने कुरा हो है। र अब मैले जानकारी तपाईँहरूलाई भने तर पछि यो अन्तर्क्रियामा कुराहरू आउला कुरा छ जिज्ञासा आउला होइन। अबको जनगणना भनेको अहिले के भनिएको छ भने 18 शताब्दी चाहिँ बेलायतको थियो होइन। 18 शताब्दी भनेको बेलायत कसरी भयो भन्दाखेरि अलिकति तीसम्म राज गरेको थियो बेलायतले कि जहाँ पनि आफ्नो उपनिवेश छ जहाँ पनि उसको कोलोनी छ
त्यति बेलासम्म बेलायतमा यस्तो भन्थे कि उसको बेलायतमा कहिले पनि घाम अस्ताउँदैन थियो भन्थे कि तपाईँहरू हुन त मेरो बाबाहरू पनि हुनुहुन्छ कर्मचारी हुनुहुन्छ तपाईँहरूले विश्वयुद्ध पनि लड्नु भएको छ पहिलो विश्वयुद्ध चाहिँ 1914 18 सुरु भयो होइन ए 18-24 होइन त्यति बेला हेर्नुहोस् त बेलायतले त्यति त्योभन्दा अगाडिसम्म पनि बेलायतले सबै भूभा धेरै जस्तो विश्व सबै भूभागले आफ्नो कब्जामा राखेको थियो र उसको देशमा कहिले पनि घाम अस्ताउँदैन थियो अमेरिका भन्नु पऱ्यो अब त्यो छेत्री बाबुको त कोन धर्म त